खबरदार रवि लामिछानेलाई समाउन गिरफ्तार गर्न अनुसन्धान गर्न पाउँदैन। समाउने बित्तिकै हुल हुज्जत गरेर नाराबाजी गरेर कोण सभा गरेर आन्दोलन गरेर खबरदार भनेर ल मेकरहरू कानुन निर्माता सांसदहरूले कोण सभामा के भाषण गर्दै हुनुहुन्छ। राष्ट्रको प्रधानमन्त्रीको पुतला बोकेर यस प्रकारको घाटसम्म शङ्ख बजाउँदै योभन्दा ठुलो मजाक योभन्दा ठुलो चाहिँ अशिष्ट असामाजिक अमानवीय केही कुरा हुन्छ। रविजीलाई गिरफ्तार गर्ने बित्तिकै अनि राजनीतिक प्रतिशोध अनि यो सरकार मुर्दाबाद दबाब दिएको आधारबाट सरकार धम्किएर डराएर कसैलाई उन्मुक्ति दिनका लागि राज्यका स्वतन्त्र ढङ्गबाट अनुसन्धान गर्न खोज्ने सामर्थ्य भएका अङ्गलाई प्यारालाइज गराउँदैन गर्दैन। राष्ट्रसभाका रविजी आशंकित हुनुहुन्छ, उहाँ कसुरदार होइन। माइतीघर घेरेको सुनेनौँ, शङ्ख बजाएर काहीँ प्रधानमन्त्रीको पुतला दहन गरेको सुनेनौँ। फलानु व्यक्ति निर्दोष छ, निर्दोष व्यक्तिलाई किन समाइयो, राजनीतिक प्रतिशोध जे कुरा गरिरहेछ यो बेठिक छ। कसैलाई फसाउन कसैलाई बदनामित गर्न सरकारले चाहेर हुन्छ। 100 दिन त कुर्न परै जाओस्। उहाँले डे फर्स्टदेखि सरकारका विरुद्धमा उहाँले आन्दोलनको चाहिँ जिहाद छेड्नुभयो, मसाल बोक्नुभयो। यो देशको पूर्व प्रधानमन्त्रीले मुलुकलाई बङ्गलादेशसँग जोड्नुभयो। एमालेको काँधबाट प्रचण्डज्यू सरकारका प्रधानमन्त्री हुनुभयो। त्यसपछि केही समयपछि एमालेको काँध फेरेर काङ्ग्रेसको काँध चढ्नुभयो, प्रधानमन्त्री बन्नुभयो। अलि पछाडि काङ्ग्रेसको काँध पनि उहाँलाई भारी भयो, त्यसपछि एमालेको काँध चढ्नुभयो। 18 महिना त कहिले काङ्ग्रेसलाई प्रयोग गरेर कहिले एमालेलाई प्रयोग गरेर विपक्षी दलले आन्दोलन गरेको, अवरोध गरेको, असहयोग गरेको त्यो हामी कम पाउँछौँ बाहिर। तर नेपालमा हामी सबैलाई थाहा छ नि, विद्युत प्राधिकरणलाई ब्यानर बनाएर त्यहाँका एकजना कोही कर्मचारीलाई ब्यानर बनाएर आन्दोलनको विषय बनाउन जे खोजिँदैछ, यस मार्फत राजनीतिक दाउपेचको जे प्रयत्न गरिँदैछ यो कुरा राम्रो होइन। प्रयोग गरेका बिजुलीको पैसा नतिर्ने भन्ने कुरा कसैलाई छुट हुन सक्दैन। सहकारीको प्रसङ्ग आजको हाम्रो देशको एउटा केन्द्रीय बहसको विषय बन्यो। वास्तवमा यो गम्भीर विषय हो। यो केन्द्रीय बहसको विषय त अलि पहिलादेखि हो, तर एकजना कोही आरोपित व्यक्ति वा आशंकित व्यक्तिलाई समाउने बित्तिकै त्यससँग जोडिएर भएका विभिन्न चाहिँ हुल हुज्जत नाराबाजी आन्दोलन, यसले फेरि यो विषय अझ अर्को यो त राष्ट्रिय अन्तर्राष्ट्रिय जस्तो बनेको छ। यहाँहरूलाई निवेदन गर्न चाहन्छु, सहकारी यो सरकार सुशासन प्रवर्धन गर्नका लागि कानुन बमोजिम काम गर्छ। अनुहार हेरेर होइन, कुन राजनीतिक पार्टीसँग को आबद्ध छ भन्ने आधारबाट होइन। कानुनले कसलाई कसरी खोज्छ, कसरी पछ्याउँछ, कानुनले के भन्छ त्यस आधारबाट राज्यका अनुसन्धान गर्ने इकाइहरूलाई सरकारले प्रभावित गर्दैन। स्वतन्त्र ढङ्गबाट निष्पक्ष ढङ्गबाट अगाडि बढ्छ। न्याय निरूपणको प्रक्रियामा 3वटा पाटाहरू हुन्छन्। पहिला आरोपित व्यक्तिका बारेको विषय, त्यो आरोपित व्यक्ति आरोप लगाए अनुसारको अवस्थाको हो कि होइन राज्यको अङ्गले अनुसन्धान गर्छ। नेपालमा अनुसन्धान गर्ने इकाइ भनेको प्रहरी हो, प्रहरीले अनुसन्धान गर्छ। उसको काम यति हो। यो दुनियाँमा नेपाल यस्तो एउटा फौजदारी न्याय प्रणाली अभ्यास भएका देशहरू तपाईँ हेर्नुभयो भने नेपालको फौजदारी न्याय प्रणालीको यति एउटा उत्कृष्ट नमुना भएको देश हो, बलियो प्रणाली छ। अनुसन्धान मात्रै प्रहरीले, सरकार मातहतको प्रहरीले अनुसन्धान मात्रै गर्छ, आधार प्रमाण खोज्छ, अनुसन्धान गर्छ। अनुसन्धान गरेको प्रतिवेदन उसले सरकारी वकिललाई बुझाउँछ। सरकारी वकिलले आवश्यक आधार प्रमाण मुद्दा चलाउन उपयुक्त छ कि छैन, सरकार मातहतको निकायले कतै बायस पो भयो कि बदनियत पो राख्यो कि फसाउने नियत पो राख्यो कि, त्यो चेक गर्ने निकाय भनेको सरकारी वकिल कार्यालय हो। सरकारी वकिलले त्यसको आधारमा आधार प्रमाण तथ्य प्रमाण सबै छ, त्यसको आधारमा उसले अभियोजन गर्छ। अभियोजन गरेर मात्रै पुग्दैन, त्यसको न्याय निरूपणको प्रक्रियामा अनि अदालतले ठिक बेठिक सत्य असत्य त उसले फैसला गर्छ नि। भनेको अर्थ एउटा फौजदारी एउटा केसमा मुद्दामा यस प्रकारको प्रक्रिया जोडिन्छ। त्यसकारण कसैलाई फसाउन कसैलाई बदनामित गर्न सरकारले चाहेर हुन्छ सकिन्छ। तपाईँ कल्पना गर्नुहोस् त, सरकारको तर्फबाट सरकारको मातहतमा रहेको अनुसन्धान इकाइ भनेको प्रहरी हो। प्रहरीले अनुसन्धान मात्रै गर्छ, मुद्दा दायर गर्ने कुरा पनि सरकारले गर्दैन सक्दैन। उसले केवल प्रतिवेदन मात्रै पेश गर्छ सरकारी वकिललाई। तर आज फैसला के भएको छ भने अनुसन्धानको प्रक्रिया बल्ल आरम्भ हुँदैछ, तर अदालतले गर्ने फैसला जसरी हुल हुज्जत गरेर नाराबाजी गरेर कोण सभा गरेर आन्दोलन गरेर फलानु व्यक्ति निर्दोष छ, निर्दोष व्यक्तिलाई किन समाइयो, किन राजनीतिक प्रतिशोध जे कुरा गरिँदैछ यो बेठिक छ, यो बेठिक छ।
लोकतन्त्रमा विधिको शासनमा यस प्रकारले कानुनले स्वतः काम गर्ने प्रक्रियामा अवरोध सिर्जना गर्ने कुरा आफैमा पनि अपराध हो। अब्स्ट्रक्सन अफ जस्टिस यो मान्य हुन सक्दैन लोकतन्त्रमा। न्यायमाथिको अवरोध आज एकजना आरोपित व्यक्ति रविजी हो, उहाँ सांसद, उहाँ पूर्व गृहमन्त्री, वास्तवमा उहाँले त सहज ढङ्गले पूर्व एउटा चाहिँ यति धेरै महत्त्वपूर्ण सार्वजनिक जिम्मेवारीमा रहेको व्यक्तिले अनुसन्धानको प्रक्रियामा, किन राजसभाको ब्यानर त हामीलाई थाहा छ नि, राजसभाले भनेको के हो भने मूलधारका यी राजनीतिहरू पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी अरूभन्दा हामी पृथक हौँ यही भन्नुभएको होइन। अस्तिको उहाँहरूको चाहिँ 21 सिट प्राप्त गरेको यही ब्यानरले होइन। तर उहाँहरू के भन्नुहुन्छ, विधिको शासन मान्छु भन्नुहुन्छ, तर खबरदार रवि लामिछानेलाई समाउन, गिरफ्तार गर्न, अनुसन्धान गर्न पाउँदैन भन्नुहुन्छ। यही हो विधिको शासन भनेको। अदालतलाई मान्छु भन्नुहुन्छ, तर अदालतले फैसला गर्नु पूर्वै, अदालती प्रक्रियामा प्रवेश गर्नु पूर्वै अदालतको आदेशबाट न्याय निर्माणको एउटा पाटो छ। अहिले त उहाँ अदालतकै आदेशबाट प्रहरीले अनुसन्धानमा समाइएको हो नि, अनुमति त अदालतसँग प्रहरीले मागेको हो नि। अदालतको आदेशबाट, अनुमतिबाट प्रहरीले समाएको विषयलाई समेत एकातिर अदालत मान्छ भन्नुहुन्छ, अर्कोतर्फ अदालतले गरेको आदेश, अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेको विषयलाई खबरदार भनेर ल मेकरहरू, कानुन निर्माता सांसदहरूले कोण सभामा के भाषण गर्दै हुनुहुन्छ। आन्दोलनको स्वरूप पनि हिजो एमाले, काङ्ग्रेस, माओवादीहरूले गरेको भन्दा पृथक गर्छौ भनेको होइन उहाँहरूले। हेर्नुहोस् त उहाँहरूले के गर्दै हुनुहुन्छ। देशको सम्मानित व्यक्ति, राष्ट्रको प्रधानमन्त्रीको पुतला बोकेर यस प्रकारको घाटसम्म शङ्ख बजाउँदै योभन्दा ठुलो मजाक, योभन्दा ठुलो चाहिँ अशिष्ट, असामाजिक, अमानवीय केही कुरा हुन्छ, उहाँहरू के गर्न खोज्दै हुनुहुन्छ। त्यसकारण उहाँहरू अनुसन्धानलाई प्रभावित गर्ने, अदालतलाई धम्क्याउने, प्रहरीलाई धम्क्याउने त्यो खेतीमा जसरी सिङ्गो राजसभा लाग्यो, यसले राजसभालाई साँच्चै माया गर्ने कार्यकर्ताहरूमाथि पनि यो कुराले वास्तवमा उहाँहरूलाई अन्याय राजसभा मार्फत भएको छ भन्ने लाग्छ। र यस प्रकारले हुलुजुतबाट यो देशको कानुन प्रभावित होइन। कानुन सबैका लागि समान हो। अहिलेको सरकारसँग यो जोडेर धेरै हेर्नु पनि पर्दैन। उहाँहरूले सम्मान्य प्रधानमन्त्रीका नामै किटेर रवि मानिजीले भन्नुभयो, अहिलेको बहालवाला प्रधानमन्त्री यो देशमा प्रधानमन्त्री भएको जम्मा 100 दिन भयो। योभन्दा 18 महिना अगाडि प्रचण्डज्यू यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। 80 साल माघमै उहाँको बारेमा पोखरामा, कास्की जिल्लामा त्यहाँको प्रहरी कार्यालयमा एउटा उजुरी परेको थियो, किटानी जाहेर परेको रहेछ। पछि यी विषयहरू संसदको राज्य व्यवस्था समितिमा आयो। क्रमशः विषयवस्तुहरू हाउसमा उठेपछि हाउसमा यो विषय आन्दोलनको विषय भयो। उदय मान्यज्यू यहीँ हुनुहुन्छ, हामी यहीँ छौँ। त्यति बेला हामी प्रतिपक्षमा थियौँ, प्रचण्डज्यू सरकारको नेतृत्वमा हुनुहुन्थ्यो। आयोग बन्यो, एकातिर किटानी जाहेर छ, अर्कोतिर संसदको एउटा विशेष छानबिन समिति बन्यो। त्यो समितिको समेत रेफरेन्सको आधारमा, सिफारिसको आधारमा, पहिलेको किटानी जाहेरीका आधारमा समेत कयौँ मानिसहरू अनुसन्धानमा प्रक्रियामा पर्नुभएको छ। त्यही रिपोर्टले भनेका छविलाल जोशीजी अलि अगाडि अनुसन्धानको प्रक्रियामा प्रहरीलाई सहयोग गरेर बसिरहनु भएको छ। त्यही बमोजिम रविजीलाई गिरफ्तार गर्ने बित्तिकै अनि राजनीतिक प्रतिशोध, अनि यो सरकार मुर्दाबाद, यो सरकारसँग जोडिएको विषय के हो तपाईँहरू सबैले थाहा पाउनुपर्छ। जुन दिन संसदको बैठकबाट संसदले बनाएको विशेष छानबिन समितिले प्रतिवेदन पेश गर्यो, त्यो दिनको बैठकमा रविजीका पार्टीका सांसदहरूलाई सोध्नुहोस्, उहाँहरू त्यो बैठकमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? हुनुहुन्थ्यो, स्वयं रविजी पनि हुनुहुन्थ्यो। त्यो दिनको बैठकमा हामी सबैले त्यो प्रतिवेदनलाई सर्वसम्मतिलाई एक्नोलेज गरेको हो कि होइन? एक्नोलेज गरेको। हामी सबैले कसैको विरोध त्यहाँ रहेन, खबरदारी रहेन प्रतिवेदन उप। अनि हामी सबै राजसभाका सभापतिजी मान्य रविजी सहित राजसभाका 21 जना सांसद समेत उपस्थित भएको त्यो बैठकको चेयर गरिरहनुभएका सम्मान्य सभामुख महोदयले संसदको त्यो गरिमामय बैठकमा प्राप्त गरेको त्यो प्रतिवेदनलाई जस्ताको तस्तै, शब्द सुन्नु, जस्ताको तस्तै दोषीहरू नउम्किउन्, कानुन बमोजिम कारबाही गरून्, पीडितहरूले न्याय पाउन्, डुबेका बचतहरू फिर्ता हुन्, यस हिसाबको लिखित निर्देशन रुलिङ त्यसै दिन त्यही बैठकबाट भयो। अनि रवि लामिछानेजीले ताली ठोक्नु भएको होइन, टेबल ठटाउनु भएको होइन समर्थनमा। त्यही प्रतिवेदन कार्यान्वयन गर्नका लागि छविलाल जोशीजी अनुसन्धानको प्रक्रियामा हुँदाखेरि त्यो राजनीतिक पूर्वाग्रह भएन। अनि अहिलेको विषय राजनीतिक पूर्वाग्रह कसरी भयो?
मलाई भनिदिनुहोस् कि यो देशमा राजसभा भए बापत, राजसभाका सांसदहरू भए बापत वा राजसभा मार्फत सांसद भएर अरू अलिअलि माथिल्लो माथिल्लो पदमा पुगे पनि बापत के कानुनले काम गर्न पाउँदैन भन्ने हो? संविधान र कानुनमा त्यस प्रकारको लेखनी गर्नुपर्छ भन्ने हो कि यो देशमा राजसभाका साथीहरूलाई छुट्टै कानुन अरूलाई छुट्टै भन्न मिल्छ? त्यस कारण कानुन सबैका लागि बराबर हो। जहाँसम्म सत्ता पक्षलाई बचाउन खोज्यो आफ्ना आफ्ना छानी, यसमा पनि म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। कानुनले तपाईँ र मेरो छलफलले होइन नि, तपाईँको र मेरो छलफलले को अपराधी हो होइन भन्न मिल्छ? फलानलाई किन नसमा, फलानलाई किन नसमा, रविजीले त समाउनु हो भन्नुहुन्छ, फलाना फलाना व्यक्ति किन नसमाएको, राजसभाका सभापति मात्रै समाउने भन्ने प्रसङ्गहरू नाराहरू पनि उहाँहरूले लगाउनु भयो। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, राजसभाका रविजी कानुनले खोजेर, सरकारले खोजेर होइन, कानुनले खोजेर उहाँ आरोपित हुनुहुन्छ, आशङ्कित हुनुहुन्छ, उहाँ कसुरदार होइन, अनुसन्धानको प्रक्रिया मात्रै हो। राजसभाका सभापतिजीलाई गिरफ्तार भयो अनुसन्धानको लागि, अनि विपक्षी दलहरूको तर्फबाट अर्थात् राजसभाका सभापतिलाई समाइयो, त्यसपछि एकजना काङ्ग्रेसको पनि समाइदिनु पर्ने, एकजना माओवादीको पनि समाइदिनु पर्ने, एकजना एमालेको पनि समाइदिनु पर्ने भन्ने हुन्छ। उहाँहरूको माग यो हो, कानुनले के भन्छ भन्ने कुरा हो कि तपाईँको र मेरो छलफलले के भन्छ भन्ने कुरा हो, सडकमा के नारा निकाल्नुहुन्छ भन्ने आधारबाट हो। आधार र प्रमाण पुगेको कानुन बमोजिम दोषी देखिएका कोही पनि व्यक्तिलाई यो सरकारले, फेरि पनि भन्न चाहन्छु, राजनीतिक रङका आधारबाट सत्ता पक्ष र प्रतिपक्ष भन्ने पनि कहीँ अपराधमा हुन्छ। सत्ता पक्ष प्रतिपक्ष भन्ने हुँदैन, कानुनले दोषी देखाएका हकमा त्यस बमोजिम यो सरकारले दण्डित गर्छ, दण्डित प्रक्रियामा आफ्नो राज्यका अङ्गहरूलाई परिचालन गर्छ र दोषी हो होइन, निर्दोष हो कि दोषी हो भन्ने कुरा अदालतले निरूपण गर्छ, त्यो सरकारले भन्ने कुरा होइन। त्यसकारण यो प्रक्रियामा सुशासन प्रवर्धनको लागि सरकारले कोही कसैलाई पनि अनुहार हेरेर दबाब दिएको आधारबाट सरकार धम्किएर डराएर कसैलाई उन्मुक्ति दिनका लागि राज्यका स्वतन्त्र ढङ्गबाट अनुसन्धान गर्न खोज्ने सामर्थ्य भएका अङ्गलाई प्यारालाइज गराउँदैन, गर्दैन। त्यसकारण म फेरि पनि आग्रह गर्न चाहन्छु, यो प्रक्रियामा जसरी अहिले हुल हुज्जत गर्ने काम भएको छ यो बेठिक छ, यो कुनै राजनीतिक प्रतिशोधको आधारबाट यसरी बुझ्न हुँदैन। यसबिचमा पनि तपाईँलाई थाहा छ नि, हिजो स्मरण पनि तपाईँहरूलाई यसबिचमा पनि यहाँ छलफल बहसहरूमा यी कुराहरू उठेका छन्। माओवादी हिजो सरकारमा हुँदा प्रचण्ड आफै प्रधानमन्त्री हुँदा उहाँको अत्यन्त नजिकको विश्वासिलो पात्र भनेका कृष्णबहादुर महरा, रविजी गृहमन्त्री हुनुहुन्थ्यो अस्ति पछिल्लो पटक, रविजी गृहमन्त्री हुँदा पूर्व गृहमन्त्री, पूर्व सभामुख रविजी मातहतमा रहेको गृह प्रशासनले अनुसन्धानको लागि पक्राउ गरेको हो कि होइन? माओवादीले राजनीतिक प्रतिशोध भनेर आन्दोलन गर्यो, सायद गरेन भन्ने लाग्छ, हामीले सुनेनौँ, माइती गरेर घेरेको सुनेनौँ, शङ्ख बजाएर काहीँ प्रधानमन्त्रीको पुतला दहन गरेको सुनेनौँ। नेपाली काङ्ग्रेस आफै सरकारमा थियो, बालकृष्ण खाँड नेपाली काङ्ग्रेसको सिनियर नेता, काङ्ग्रेसभित्रबाट भविष्य भनेर बाहिर पनि चर्चा चलेको व्यक्तित्व हो। एउटा अनुसन्धानको प्रक्रियामा प्रहरीले गिरफ्तार गर्यो, नेपाली काङ्ग्रेस सरकारमा थियो। खोइ नेपाली काङ्ग्रेसले देशव्यापी आन्दोलन गरेको मैले सुनिनँ, देखिनँ। नेकपा एमालेसँग आबद्ध भएको व्यक्ति पार्टीका सचिव हुनुहुन्थ्यो, सांसद अहिले निलम्बन हुनुहुन्छ टोपबहादुर रायमाझी, सोही प्रकरणमा उहाँ पनि अनुसन्धानको प्रक्रिया जोडिनु भयो। एमाले पनि खोइ काहीँ आन्दोलन गरेन। अहिले सहकारी छानबिनसँग जोडेका कयौँ प्रसङ्गहरूमा पनि तपाईँले जेलमा जति पनि मानिसहरू छ नि, यो मल्टिपार्टी डेमोक्रेटिक सिस्टम हो। हरेक मान्छे हरेक पार्टीमा आबद्ध होला, कोही भोटर होला, कोही अभियन्ता होला, कोही नेता होला, तर कानुनले को नेता, को अभियन्ता, को सभापति, को पूर्व गृहमन्त्री, को पूर्व सभामुख चिन्दैन भन्ने कुरा त नजिर छैन। धनुषा जिल्ला अदालतको आदेशबाट कान्तिपुरका सञ्चालकलाई रविजी गृहमन्त्री हुँदा उहाँले गिरफ्तार गर्दै गर्दाखेरि सो पार्टीले निकालेको विज्ञप्ति हेर्नु, अहिले उहाँले कास्की जिल्ला अदालतले गरेको आदेश बमोजिम उहाँको गिरफ्तारीलाई उहाँको पार्टीले निकालेको विज्ञप्ति तुलना गर्नुहोस्। यस्तो मिल्दैन। कानुनी शासन जोसुकै होस्, पद जोसुकै होस्, कानुनले पद चिन्दैन भन्ने कुरा बुझ्नुपर्छ। मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा मान्छेको आस्था मैले फेरि पनि भने अनेक ठाउँमा हुन्छ। जेलमा गएर हेर्नु हो भने तपाईँले अहिले यसो हेर्ने हो भने कि राजसभा त अस्ति भएर जन्मिया हो, के जेलमा भएका मानिसहरू के सूर्यलाई भोट हालेका छन्, के रुखलाई भोट हालेका छन्, के हँसिया हजुरलाई भोट हालेका धेरै देख्नुहुन्छ नि। माओवादीको विचार सरकारमा थियो, काङ्ग्रेसै विचार सरकार थियो, एमाले नै विचार सरकार थियो नि। राजनीति पूर्वाग्रह हुन्थ्यो भने जेल खाली हुन्थ्यो होला नि त।
कल्पना गर्नुहोस् त, जेलमा कोही पनि नआउनु पर्ने, जेल त हजाज परिरहेको छ त। अनि रविजी अनुसन्धानको घेरामा लाने बित्तिकै सब कुरा, त्यस कारण यसरी जोड्न हुँदैन। हामी राजसभा एउटा वैकल्पिक राजनीतिक शक्तिका रूपमा विकास भएको पार्टी हो, तर कानुन बमोजिम उसले पनि काम गर्नुपर्छ। उच्च नैतिकता, उच्च जवाफदेहिता उहाँहरूले पनि निर्वाह गर्नुपर्छ। झन् उहाँ त पूर्व गृहमन्त्री भइसकेको व्यक्ति हो, उहाँले पनि यस प्रक्रियामा सहजीकरण सहयोग गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। तथापि आज पनि विपक्षी दलको तर्फबाट, प्रतिपक्षी दलको तर्फबाट सडकमा जुन प्रकारको खबरदारी, संविधान र कानुन बमोजिम प्रचण्डज्यूले हिजो भन्दै हुनुहुन्थ्यो, अब हामी सिंहदरबार र बालुटदरबार घेर्छौँ भन्दै हुनुहुन्थ्यो। यसो भनिहाल्न परेन। 100 दिन भयो प्रधानमन्त्री छोड्नु भएको, तपाईँले हिजो गरेको फोहोरहरू सफा गर्दैमा हाम्रो 100 दिन बित्यो। यो 100 दिन त वास्तवमा उहाँले गरेको फोहोर सफा गर्दैमा बित्यो। अब हामी काम गर्दैछौँ प्रतिपक्षलाई साथमा लिएर। हामी प्रमुख प्रतिपक्षलाई छोड्दैनौँ। संविधान संशोधनको हामी काङ्ग्रेस र एमालेको सङ्ख्याको दम्बबाट हामी अगाडि बढ्दैनौँ। हामी सर्वस्वीकार्यताका विषयवस्तु के हुन् हामी छलफल गर्छौँ। जसरी तपाईँले अस्ति हेर्नुभयो नि, प्रमुख प्रतिपक्षका नेता प्रचण्डज्यू प्रधानमन्त्री हुँदैकै बेलामा एउटा उहाँले कानुन पारित हुनुभन्दा पहिल्यै एउटा सर्च कमिटी, विशेष गरी यो शान्ति प्रक्रियासँग जोडिएका आयोगहरूको सन्दर्भमा उहाँले गठन गर्नुभएको थियो। त्यसपछि कानुन पारित भयो। कानुन बमोजिम हामीले अर्को बनाउन भएको भए पनि हुन्थ्यो, तर हामी प्रमुख प्रतिपक्षलाई साथमा लिएर उहाँहरूले गरेका राम्रा कुराहरूलाई पनि सँगसँगै बोकेर हामी मिलेर यो देश बनाउन चाहन्छौँ। संसदको आजको गणितको यथार्थलाई जे छ यही जगमा मिलेर हामीले नागरिकको अपेक्षाहरू पुरा गर्नुपर्छ। देशमा अहिले एउटा एक प्रकारको निराशाहरू बढेको छ। त्यो निराशा बढेको कुरा स्वीकार गर्ने हामी राजनीतिक पार्टीहरूले त्यसमा खिउ तेल गर्न हुँदैन। त्यसलाई जिम्मेवार बोधका साथ देश सञ्चालन गर्दै आएका हामी राजनीतिक दलहरूले पनि हामी सबैले खबरदारी र प्रश्नहरू संविधान बमोजिमलाई सरकारले स्वीकार गर्छ। प्रतिपक्ष र प्रमुख प्रतिपक्षलाई साथमा लिएर सरकार देश निर्माणमा, विशेष गरी सुखी नेपाली समृद्ध नेपाल निर्माणको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न, विकास समृद्धि सुशासन र सामाजिक न्यायको केन्द्रीय कार्यभारहरू पुरा गर्न यो सरकार प्रतिबद्ध छ। यसका लागि हामीले प्रतिपक्षसँग पनि त्यही प्रकारको सृजनात्मक रचनात्मक सहयोगको अपेक्षा गर्दछौँ र हामी सरकार त्यस बमोजिम सहकार्य गरेर अगाडि बढ्न हामी चाहन्छौँ। यिनै कुराका साथ यहाँहरूबाट बिदा हुन्छु। धेरै धन्यवाद छ। नमस्ते, जय भारत।